हेलो नमस्ते वेलकम टु माई च्यानल। आज चाहिँ म हजुरहरूलाई मोमो बनाएर देखाउने छु। स्टेप बाई स्टेप मोमो बनाएर देखाउने छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला। त्यही फेरि हजुरहरूसँग म नयाँ नयाँ भिडियोहरू लिएर आउने छु। बनाउन नजान्नेहरूको लागि चाहिँ म यो स्टेप बाई स्टेप बनाएर देखाउने छु। यसलाई चाहिने सामग्रीहरू चाहिँ मैले सबै रेडी गरिसकेको छु, बनाएर देखाउने छु है त। ल यसलाई चाहिने सामग्रीहरू चाहिँ मैले यहाँ रेडी गरेर राखेको छु है। यो प्याजलाई चाहिँ अब मैले मसिनो गरी चप गर्नेछु अनि त्यसपछि यो अदुवा लसुनको पेस्ट बनाउने छु। अनि यो क्याबेज चाहिन्छ है, बन्दाकोपी, अनि यहाँ छ यो प्याजको पत्ता र धनियाँ पनि मसिनो चप गरेर म मिक्स गर्नेछु। अनि मैले चाहिँ यो रेडिमेड मार्केटबाट चाहिँ यस्तो पाउँछ, यहाँ चाहिँ जापानमा चाहिँ यस्तो पाउँछ। अनि यो पर्कको मासु अनि त्यसपछि चिकन लिएर आएको छु। यसलाई म राम्रोसँगले मिक्स गरेर म हजुरहरूलाई देखाउने छु। अब म यसलाई सबैभन्दा पहिला मिक्स गर्नेछु मिक्सचरमा। अनि मैले यो टमाटर चाहिँ मसिनो गरी चप गरेर यो चाहिँ अचारको लागि। ल अब चाहिँ मैले यो क्याबेज अनि प्याजहरूलाई चप गर्नेछु। अनि चपको लागि चाहिँ यो एकदम इजी हुन्छ। ल अब सबैभन्दा पहिला चाहिँ म यो क्याबेजलाई चप गरेर देखाउने छु है। यसलाई मसिनो गरी चप गर्नुपर्छ, राम्रोसँगले चप गर्यो भने यो चाहिँ मिक्स हुनलाई एकदमै राम्रो हुन्छ। यसलाई ठिकै मानको यति बनाउने। अनि यो भाँडोमा यसरी हाल्ने। यसलाई सबै छुट्यायो भने चाहिँ एकदम राम्रो हुन्छ। छुट्याएर हाल्यो भने चाहिँ मजाले राम्रोसँगले पिसिन्छ। अनि यसलाई यसको माथिबाट यसलाई बिटको लगाइदिने। अनि यसलाई तान्नुपर्छ यसरी। यो मसिनो भइसकेको छ। अब म यसलाई चाहिँ यो सेतो बाउलमा खनाउने छु। त्यसै गरी अरू पनि मैले सबै चाहिँ काटेर देखाउने छु। म चाहिँ यो प्याजलाई पनि मसिनो गरी चप गर्नेछु। यसलाई यत्तिकै गर्दा हुन्छ है। ल अब यसलाई पनि मैले मसिनो गरी चप गर्नेछु यसमा राखेर है त। देख्न सक्नुहुन्छ मसिनो गरी चप गर्ने। अब यसलाई पनि सँगै एड गर्नेछु। पकाइसकेपछि थोरै अब मैले यो मोमो मसला पनि एड गर्नेछु।
मोमो मसला चाहिँ म चाहिँ जहिले पकाउने गर्छु। यसलाई चाहिँ राम्रोसँगले पाक्यो भने पेट दुख्दैन। चाहिँ जिरा र धनियाँको मिक्स मसला यसरी पकाइदिउँ। डढ्छ यो थोरै। थोरै यो चाहिँ अजिनामोटो पनि एड गर्नेछु। अब यहाँ एड गर्नेछु। मिठो बास्ना आयो। अब म चाहिँ यसलाई राम्रोसँगले मिक्स गर्नेछु है त। सबै थोक मिक्स भइसकेको छ। त्यही भएर मैले चाहिँ अब यसलाई एकछिन चाहिँ ऱ्याप गरेर राख्नेछु। अनि यो बिचमा चाहिँ मैले अब मोमोको अचार बनाउने छु। यो मोमोको भाँडामा चाहिँ वरिपरि सबैभन्दा पहिला चाहिँ यसको वरिपरि तेल लगाउनुपर्छ। किनकि यो चाहिँ नटाँसियोस् भन्नको लागि हो। यो भाँडोभित्र चाहिँ
तेल लगायो भने चाहिँ राम्रोसँगले मासिँदैन। म चाहिँ अघि लगाइसकेको छु, अब म बनाउन स्टार्ट गर्दैछु। चाहिँ मैले सबै कुराहरू मोमोको लागि चाहिँ सबै कुराहरू रेडी भइसकेको छ। अनि आज चाहिँ मैले आफैले नबेलेर यस्तो मार्केटबाट त्यस्तो किनेर ल्याएको छ है। यो चाहिँ खावा भन्छ। यो चाहिँ के भन्छ मोमोको लागि नै भनेर बनाएको हो। अब योबाट चाहिँ मैले यसमा चाहिँ 40 पिस हुन्छ एउटामा। मैले चाहिँ आज 2 पिस लिएर आएको छु। 80वटा पिस मोमो बनाएर देखाउने छु। अनि यो चाहिँ बनाउन एकदम सजिलो हुन्छ। यसको लागि चाहिँ यो चाहिँ त्यतिकै टाँसिँदैन, त्यही भएर मैले यस्तो बाउलमा अलिकति पानी लिएको छु। अब म हजुरहरूलाई बनाएर देखाउने छु है त। मलाई सबैभन्दा पहिला यसरी खोलौँ। थोरै यस्तो हुन्छ, यो चाहिँ यस्तो रोटी हुन्छ। अनि मलाई चाहिँ अब यसमा चाहिँ यो डल्लो खालको चाहिँ बनिँदैन, लाम्चो खालको चाहिँ एकदम सजिलैसँगले बनिन्छ। अब यसको वरिपरि थोरै पानी लगाउँछु। पानी लगाएन भने चाहिँ यो टाँसिँदैन, त्यही भएर मजाले वरिपरि पानी लगाउनुपर्छ यसमा चाहिँ। अनि थोरै यसलाई चाहिने अलिकति जति यसलाई मजाले यसरी यस्तो हुन्छ। यसलाई मजाले यहाँसम्म तान्ने मिलाएर राख्नुपर्छ। अनि यसलाई यता छेउपट्टिबाट यसरी थिच्दै यस्तो स्टेप बाई स्टेप बनाउँदै, अनि थोरै यो अङ्गुलाले यस्तो गर्दै जाने। यो चाहिँ अलिकति मोमो धेरै भयो जस्तो छ, भित्रको किमा अलिकति बढी भयो। म निकाल्छु है, थोरै निकालिदिउँ। अनि यसलाई चेप्दै यसरी गएपछि चाहिँ यो मोमोको डिजाइन यस्तो राम्रो बनिन्छ, यस्तो बनिन्छ। हेर्नुहोस् कस्तो छ मेरो मोमो। अनि यहाँ राख्नेछु। अरू पनि यसरी नै बनाउँदै जाने। पानी थोरै पानी वरिपरि लगाउने, अनि त्यसपछि थोरै बिचमा यो किमा राख्ने। धेरै भयो भने चाहिँ फेरि बाहिर निस्किन्छ, राम्रोसँगले टाँसिँदैन, त्यही भएर थोरै जति राख्ने। अनि यसरी च्याप्दै जाने। टाँसिन भने थोरै पानी लगाउने अनि टाँस्ने।
फाइनल्ली मेरो चाहिँ आज मोमो चाहिँ खानालाई रेडी भइसकेको छ। म हजुरहरूलाई सर्भ गरेर देखाउनेछु है त। ल इटादाकिमास। आजको चाहिँ मोमो रेडी भयो, होममेड मोमो मैले बनाएको। कस्तो छ, एकदमै जुसी जस्तो छ हेर्दाखेरि चाहिँ। वाउ। ओइसी मिठो भएछ। तातो मोमो। नेपाली स्टाइलमा अब हातले खानु पर्यो। हातले खाएको लास्टै मिठो हुन्छ। यो चाहिँ गाउँको चिया हो, मुडी चिया भन्छ यसलाई चाहिँ। ओइसी, एकदमै टेस्टी भएछ, जुसी।